मैं एउटै गाडीको हैन हामी 5 जना पो हो क्या हो बोल्नु न सोल्टी I'm from Manipur. How many class do you read? एकछिनको लागि पनि नियम तोडेको पेट्रोल पम्पमा हैन नो स्मोकिङ नो फोन के भन्थ्यो नि तर ठिकै छ अब हैन अर्को पालिदेखि चाहिँ नियम तोड्दिन है अनि यो गाडी चाहिँ बेस्ट 13 मोडलको लास्ट हेर्नुहोस् न टायरको हालत गुड इभिनिङ सबैजनालाई नमस्कार कस्तो हुनुहुन्छ मेरो युट्युबमा हजुरहरू सबैलाई स्वागत छ आज चाहिँ हामीहरू डिमापुर जाँदैछौँ यहाँ अघि देखिसक्नुभएको छ गाडी अघि त्यो यहाँ एउटा गाडी आउँदैछ नयाँ उसलाई पर्खिराखेको अवस्था अब बाटो कस्तो छ हजुरलाई देखाउने छु मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला सो ड्राइभरको लाइफ यस्तै छ होइन अब ड्राइभरको लाइफ देखाउँछु हजुरहरूको समक्ष कस्तो हुन्छ अस्ति पनि एउटा भिडियो बनाइसकेको छु फेरि आज भिडियो बनाउँछु लाइक सेयर सब्सक्राइब अनि फलो गरिदिन्छ नभुलिदिनु होला गाह्रो छ होइन ड्राइभर मात्रै भन्नुपर्छ नसुती केही पुरा साह्रो हुँदा पनि केही गर्नुपर्ने अवस्था हुन्छ सो हजुरहरूले चाहिँ लाइक सेयर हामीहरू अहिले यहाँ यो हाइवेमा छौँ बेस 6 देखिसक्नु भएको छ हजुरले सरी बेस यता जान्छौँ हामीहरू चाहिँ होइन पर्खेको यो गाडी चाहिँ बेस्ट 13 मोडलको लास्ट हेर्नुहोस् न टायरको हालत टायरको हालत यस्तै छ यो देख्नु सक्नुहुन्छ यो कस्तो खालको टायर लगाएर गयो होइन हुन त गाडी त बहुत राम्रो छ दर्शकबिन अहिले चाहिँ हामी डाइरी प्लेस आइसकेको छौँ अब काङकुप हुँदै सेनापति हुँदै हामी पुग्नेछौँ अहिले चाहिँ हामी काङपोक्पीमा पुगिसक्यौँ हाम्रो सोल्टी यो दर्शकबिन अब न फोन न स्मोकिङ भन्थ्यो आज यहाँ गाडीमा तेल फुल गरेर चाहिँ डिमापुर जाने कति लिटर जान्छ 320 लिटर जान्छ यसमा तर अब कम्तीको लगाउँछौँ होइन यहाँ पेट्रोल पम्प निथफमको पेट्रोल पम्प एकछिनको लागि पनि नियम तोडेको पेट्रोल पम्पमा होइन नो स्मोकिङ नो फोन के भन्थ्यो नि तर ठिकै छ अब होइन अर्को पालिदेखि चाहिँ नियम तोड्दिन है अनि वाट इज डाटा हुन्छ यहाँ डाटा इज से टाटा विच केरी आटा फ्रम डिमापुर टु इम्फाल तेल लगाउँदैछ यहाँ 10-15 हजारको दर्शकबिन अहिले चाहिँ हामी कारवाङ पुलमा पुगिसक्यौँ यो कारवाङ पुलको दृश्य हो खोला अहिले सुकेको छ दर्शकबिन हामीहरू चाहिँ लाइरुङको छेउछाउ पुगिसक्यौँ यो अघि जाँदैछ यहाँ पर पनि आउँदैछ गाडी यो मणिपुरको रास्ता यस्तै छ देख्नु सक्नु हुँदैछ हजुरहरूले दर्शकबिन अहिले हामीहरू चाहिँ माराम काटेर अलिक पर छौँ यहाँ पछिको एउटा गाडीलाई पर्खेको सोल्टी र म यहाँ हेर्नुहोस् कस्तो राम्रो दृश्य देखिरहेको छ यहाँको यो गाडीमा अब अझै जाँदै हजुरहरूलाई देखाउने छु अन्तिमसम्म चाहिँ हेर्नु नभुल्नु होला सब्सक्राइब पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अहिले चाहिँ हामी बिबाट क्रसिङ हुँदैछौँ हुँदैछ हजुरहरूले हेर्नु दिने घर हुँदो रहेछ
दर्शकबिन अहिले चाहिँ हामी फ्रीमा आइपुगेको छौँ। अब होइन भोक लागेर को खाने भइसकेको छ अनि भित्र पसेर अब खाइन्छ है एकदमसँगले। लाइक सब्सक्राइब गर्नु नभुलिदिनु होला। अब चाहिँ होइन हामी फ्रीमा होटलमा जहाँ सधैँ खाने होटलमा बसेको छु। हेर्नुहोस् यहाँ सबै बसिरहेको छ। र निन्द्रोले 9:30 10 बज्नु आँटेको छ। यहाँ भाइ र सब्सक्राइब सेयर गर्नु चाहिँ नभुलिदिनु होला। मेरो युट्युब च्यानल यस्तो रमाइलो भिडियो लिएर आउँछु कि सधैँ। अब यो बाटो हिँडिबस्छु सधैँ। सब्जी के छ? खसी चल्दैन, सुँगुर नै लामो, अरू त छैन भने है। मलाई खसी चल्दैन दर्शकबिन होइन। यहाँ सोध्नु आऊ के खानुहुन्छ? खसी सुँगुर नाम के हो तपाईँको? My name is Vigyan. Where are you from? I'm from Manipur. How many class do you read? आयो खानेकुरा। निरामिष होइन, हामीहरू सबै अहिले अब होइन रेडी भइसकेको छ खानुको। अनि घिच्नु नै हो के भन्दा अनि यहाँ घिच्नु आँटेको छु मैले नि। अब सुँगुर मासु यो सोल्टी हेर न फेरि अब खाइन्छ। म एउटै गाडीको होइन, हामी 5जना पो हो क्या हो। डक्टर पनि देखिसक्यो। बोल्नु न सोल्टी पनि। मेरो सोट सुन्नेलाई अनुहार नदेख्यो भने मेरो सोट सुन्नेलाई कमेन्ट गरिदिनु र म को हो भनेर। तिमीलाई चिनिहाल्छ भइहाल्यो त नि। तिमी भात खाऊ न मजाले। कति किलोमिटर छ भने सिपाहीले कहिले भात खानु पाएको थिएन कि हो? यता पनि अस्ति अलिकति लगाइदिएको मैले पर। कस्तो छ मरेको तिमी? खाऊ न मजाले। 5,000 को पुग्नु आँटेछ यो। अहिले चाहिँ हामी भात खाइसकेर लाग्दैछौँ। रातिको अहिले